भाई बाजा भाई अहो आचरितम किं मे मंगलम मंगलायनः यस्य दर्शनं यासीत् दुर्दर्शानां च योगिनी योगी परम तपस्वी आदि लिखनी दर्शन पावन सकनी दर्शन आज पृथ्वी पे पाए प्रभु आज मेरा पूर्वज को पुण्य को फल पृथ्वी ने पायो दंड पुत्र अनुभव सनत कुमार वरदान दिदे आशीर्वाद दिदे भन्नुहुन्छ साधु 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 धन्य हो धन्य हो उहाँले भन्नुभयो प्रश्न गर्नुभयो यसका पछाडि किम तस्य दुर्लभम या लोके परत्र च यस्य विप्राप्सिदन्ति शिवो विशिष्ट सानुगा संत प्रसन्न हुनुभयो भने भगवान विष्णु भगवान शिव भगवान ब्रह्मा पनि प्रसन्न हुन्छ बताउनुहोस् हे सन्तजी जीवनको लक्ष्य के हो के गर्नुपर्छ मानव जीवनमा सनत कुमारले भन्नुभयो साह्रै राम्रो कुरा सोध्नुभयो सबभन्दा पहिलो कुरो त मानव जीवनको लक्ष्य प्राप्ति गर्नका लागि सङ्गमा खलु साधुनाम उभयसाम च सम्मत यस लोक र परलोकका लागि पनि हित हुनका लागि सन्त महात्माको सङ्गति गर्नुपर्दछ सन्तको सङ्गतिले यो लोक र परलोक पनि सुध्रिन्छ शास्त्रमा पनि यही भनेको छ वेदले पनि यही भनेका छन् अनि सज्जनको समाजले पनि यही भन्छ सन्त नै संसारको रोगको औषधि हुन् भवरोगका औषधि सन्तहरू नै हुन् त्यसकारण हे महाराज तपाईँ धन्य हुनुहुन्छ भगवान्का परम भक्त पनि हुनुहुन्छ तपाईँलाई आश्चर्यको कुरा होइन राजाले यी सबै प्रशंसा सुनेपछि आफ्नो राज्य सबै सनकादि मुनिन्द्रहरूलाई दान गरिदिनु भयो अर्पण गरिदिनु भयो सनकादि मुनिन्द्रहरूले जाने बेलामा लौ तपाईँले भोग लगाएको राज्य फेरि फर्काएर तपाईँ प्रसादीका रूपमा लिनुहोस् भनेर फर्काइदिनु भयो सनकादि मुनिन्द्रहरू दिव्य वरदान आशीर्वाद दिएर फर्किनुहुन्छ राजा पृथ्वी त्यसका पछाडि भगवान्का भजनमा लाग्दै लाग्दै आफ्नो जीवन बिताउनुहुन्छ अनि अन्तमा आफ्नो सन्तानहरूलाई राज्य अभिषेक गरेर तपस्यामा जानुहुन्छ रानी पनि जानुहुन्छ एक दिन महाराजको यो पार्थिव शरीर नष्ट हुन्छ रानीले चिता बनाएर शरीरको दाह संस्कार गर्ने प्रसङ्गमा आफू पनि सतीत्व लिएर त्यहाँ आफ्नो शरीर त्याग गर्नुहुन्छ स्वर्गका देवताहरू पुष्पवृष्टि गरेर राजा रानीको महारानीको पनि प्रशंसा गाउँछन् राजा पृथ्वीको दिव्य चरित्र यो थियो यहाँकै सन्तानमा प्राचीन बरी नाम गरेको राजा हुनुभयो उहाँले चाहिँ कहाँबाट कहाँबाट कसरी कसरी वैदिक यज्ञ गर्दाखेरि पशु हिंसा गर्ने गर्नुभयो पशु हिंसा गर्ने अनि यज्ञ पनि गर्ने नारद एक दिन त्यो देखेर साह्रै भयो पशुहरूको हिंसा गरेर यज्ञ गर्छन् वेदको पनि अपमान हिंसा अर्कोपट्टि नारद जानुहुन्छ त्यहाँ नारद आएको देखेर स्वागत सत्कार गरेपछि प्राचीन बरीले स्वागत सत्कार गरेपछि देवर्षि नारदले के भन्नुभएको छ युयम् वेदि सदा पुत्र विदितम् वश्चिकीर्षितम् नारदले भन्नुभयो तपाईँले जुन यज्ञ गर्दै हुनुहुन्छ प्राचीन बरी यसको नाम किन पर्यो भने यिनको यज्ञमा कुश बिछ्याइएको थियो बरी भनेको कुश हो यो पूर्वपट्टि कुशको टुप्पो बनाएर सारा यज्ञ मण्डपले कुशै कुशले भरेर बिछ्याइएको थियो जति आउँदा पनि कुशमाथि नै बस्न सक्थे यिनी प्राचीन बरी त्यस कारणले यिनलाई उनको नामै प्राचीन बरी थियो र त्यो यज्ञ थियो नारदले सम्झाइदिनु भयो यी पशुहरूको हिंसा गरेको बारेमा के बताइदिनु भयो भने प्राचीन बरी पशुका अङ्गको टुक्राको नाम के हो मांस यसरी सम्झाइदिनु मांस
माम भनेको के हो थाहा छ तपाईँले? माम भनेको मलाई, हत्या गर्ने, स भनेको त्यो संस्कृतमा, माम भनेको म, स भनेको त्यो, माम सह मलाई मार्ने, स भनेको त्यही हो भनेर यी पशुले तिमीलाई अम्लाइराखेका छन्। पशुको छेउमा बस्दा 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 महाराज पछि तपाईँ यही बाख्रो भएर जन्मिनुहुन्छ, यही भेडो भएर जन्मिनुहुन्छ, अनि यी पशु चाहिँ तपाईँको छेउमा मान्छेको छेउमा आउँदा आउँदा मान्छेले मान्छेले भन्दा भन्दा मान्छे भएर आउँछन्, अनि तपाईँलाई यिनले यसै गर्छन्। जहिले जसरी आज तपाईँ पशुलाई गर्दै हुनुहुन्छ भने थक थक काम भयो, मलाई यसो गर्छ, आफूलाई पर्दा त डर लाग्दो रहेछ नि, होइन? आफूलाई पर्दा तर अर्कालाई परुन्जेल त अर्कालाई गरुन्जेल त कति आनन्द आएको थियो, तर आफूलाई पर्छ भन्दा कति डरायो। राजा थरथर कामे, पिपलको पात जस्तो कामे, अनि भने आजदेखि म गर्दिनँ, अब म के गरौँ म के गरौँ, प्रायश्चित्त कसरी हुन्छ? सन्तहरूको सङ्गत गरेर तपस्यामा जाऊ भन्नुभयो। यिनले च्याट्ट यज्ञ छोडे, राज्य छोडे, तपस्यामा गए। यिनका पुत्रहरू थिए समुद्र पुत्रीबाट जन्मिएका, वेदिसतबाट जन्मिएका पुत्रहरू थिए, समुद्रकी पुत्रीबाट जन्मेका पुत्रहरू थिए, प्राचीन यी थिए, प्रचेता भन्ने। यिनीहरू दस भाइ थिए, तर दस भाइ भए पनि एउटै रूपका, एउटै स्वरूपका, एउटै स्वभावका, एकैचोटि बस्ने, एकैचोटि उठ्ने, एकैचोटि बोल्ने, एकैचोटि हिँड्ने, यस्ता थिए। यिनलाई तपस्या गर्न पठाएको थियो प्राचीन बलिले, जाऊ तपस्या गरेर। समुद्रको किनारमा तपस्या गर्न जाँदा भगवान् शङ्करले दर्शन दिनुभयो, यिनीहरूलाई दर्शन दिनुभयो र भन्नुभयो, तपाईँहरू वेदिसतका पुत्रहरू हुनुहुन्छ, यहाँ तपस्याका लागि आउँदै हुनुहुन्छ, मलाई चिन्नु भएन भने म भगवान् शङ्कर भन्छन् मलाई, शिव भन्छन् मलाई, म त्यो हुँ, म केही उपदेश दिउँ भनेर आएको। इन्द्रले पनि हात जोडेर भने, प्रभु भगवान् हामीले चिनेनौँ, माफ गर्नुहोस्, र हामी त्यही चाहिराखेका थियौँ, हामी के गर्छौँ होला भन्ने सोचिरहेका थियौँ, हजुर आउनुभयो, अब त हामीलाई ढुक्क भयो, शरणमा पर्छौँ, बताउनुहोस् भनेपछि बडा महत्त्वपूर्ण कुरा बताउनुभयो, हामीले पनि सम्झिने कुरा बताउनु भयो। सधार मनिष्ठ सत जन्म विपुमान विरिञ्जिता मे तिता परम हिमाम अभ्याकृतं भागवतो वैष्णवम् पदम व्यथाहम विविधा कलात्य। महत्त्वपूर्ण कुरा बताउनु भयो। सबभन्दा पहिले त 84 लाख योनिबाट मानव जीवन पाउन अत्यन्तै गाह्रो, मानव जीवन पाइसकेपछि पनि शुभ कर्म गर्दा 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 100 जन्मसम्म शुभ कर्म गरेपछि बल्ल ब्रह्माको भक्ति गरेर ब्रह्मलोकसम्म जाने क्षमता हुन्छ। 100 जन्म वर्ष होइन त, 100 जन्म भगवान् शङ्कर भन्नुहुन्छ, 100 जन्म वैदिक कर्म गरेपछि ब्रह्माको लोकमा जानु मिल्छ, ब्रह्माको भक्ति प्राप्त गर्छ। अनि 100 जन्मका पछाडि भगवान् शङ्कर भन्नुहुन्छ, अनि अनि मेरो भक्ति मिल्छ उसलाई, अनि म मेरो भक्त बनाउँछु, म मेरो भक्त भइसकेपछि त म भगवान्को अत्यन्त प्रिय हुँ, मेरो सर्वेश्वर प्रभु नारायणको, रामको, कृष्णको त म अत्यन्त प्रिय हुँ, म त छिट्टै नै भगवान्को भक्तिमा पठाइहाल्छु, छिट्टै पठाइदिन्छु, मेरो भक्ति प्राप्त गर्दछ, मेरो भक्ति अत्यन्तै राम्ररी मेरो भक्ति गऱ्यो भने म त्यही जन्ममा त्यसलाई भगवान्को भक्त बनाइदिन्छु, त्यही जन्ममा शिव भक्त भयो भने छिट्टै भगवान्को भक्त भइहाल्छ। अभ्याकृतम भागवतो त वैष्णवम विरञ्चितामिति तत परम हिमान। तर वैष्णवत्व प्राप्त गर्न चाहिँ यति सजिलो कुरा होइन, म भगवान्को भक्ति म दिन्छु, तर म मैले नदिकन उनले भगवान्को भक्ति प्राप्त गर्न सक्दैन। तर वैष्णव भइसकेपछि ऊ यति शक्ति सम्पन्न हुन्छ, त्यो मान्छे ऊ सिधै वैकुण्ठ धाम जान्छ, गोलोक धाम जान्छ, साकेत धाम जान्छ, तर हामी जान पाउँदैन। भगवान् शङ्करले भन्नुभयो, हामीलाई त भगवान्ले खटाउनु भएको छ, यति वर्षसम्म त्यहाँको